नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 7 गते सोमबार राक्षसताप संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्षको तृतीया तिथि 10:03 उपरान्त चतुर्थी तिथि चन्द्रमा तुला राशिमा ईस्वीसम्म 2022 मार्च महिनाको 21 तारिक संवत 1943 र नेपाल सम्मत 1142। आज सूर्य बिहान 6:09 र सूर्यास्त साँझ 6:15। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नली प्रकाशन भएका भित्ते पात्रको बजारमा अनुगमन गरेर कारबाही प्रक्रिया अघि बढाउन अनुगमन समिति गठन। आफू खुसी निस्किएका भित्ते पात्रले चाडपर्व बिदा लगायत विषयमा भ्रम सृजना गरेको भन्दै सरकारद्वारा भित्ते पात्र प्रकाशन अघि समितिको स्वीकृति लिनुपर्ने व्यवस्था। काठमाडौँ उपत्यकाको इटुम बहाल परिसरमा बालबालिकाको सामूहिक कुमार कुमारी पूजा सम्पन्न। टोलटोलमा सामूहिक रूपमा कुमार कुमारी पूजाको आयोजनाले पछिल्लो समय भने सांस्कृतिक व्यवसाय जस्तो भएको वृद्धहरूको ठम्ब्याइ। पाँचपोखरी थाङपाल गाउँपालिकाका वडाध्यक्ष सहितका जनप्रतिनिधिद्वारा आफूले पाउने सेवा सुविधाबाट गाउँपालिकाको सीमा क्षेत्रमा आकर्षक प्रवेशद्वार बनाउन सहयोग। गाउँपालिकाको 8 वडाका वडाध्यक्षलाई छुट्याइएको सवारी साधन खरिद तथा अन्य सुविधा बापतको 40 लाख र पालिकाको थप 10 लाख गरी 50 लाख रुपैयाँ लागतमा प्रवेशद्वार निर्माण। दिनभर हाड घोटेर मजदुरी गर्दा पनि छाक टार्न नसक्नेहरूका पिरमर्का बुझ्ने निकाय नहुँदा धुवा खाँदै भोको पेटमा सडकमा रात काट्न बाध्य। यसरी सडक पेटीमा रात कटाउनु रहर नभई गरिबीले अठ्याएको बाध्यता भएको मजदुरहरूको गुनासो। पछिल्लो समय सरकारी विद्यालयहरूमा पनि शिक्षाको गुणस्तरमा सुधारसँगै प्रविधिबाट पढाइ हुँदै गुणस्तरमा सुधारसँगै विद्यार्थीहरू निजी विद्यालय छोडेर सरकारी विद्यालयमा जाने क्रम वर्षेनी बढिरहँदा सरकारी विद्यालयमा शिक्षक कक्षा कोटा अभाव लगायतको समस्या भने जिउँका त्यो। अब समाचार विस्तारमा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नली प्रकाशन भएका भित्ते पात्र अर्थात् क्यालेन्डरको बजारमा अनुगमन गरेर कारबाही प्रक्रिया अघि बढाउन अनुगमन समिति गठन भएको छ। पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वासुदेव कृष्ण शास्त्रीको संयोजकत्वमा गठित बजार अनुगमन समितिमा पञ्चाङ्गकार मुरारी राज पाण्डे र समितिका कर्मचारी खिलहरि घिमिरे सदस्य रहेका छन्। समितिले बजार अनुगमन गरी स्वीकृति नदिएका भित्ते पात्रो जफत गरी कानुनी कारबाहीका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयमा पेश गर्ने जनाइएको छ। समितिले विक्रम सम्वत 2079 का लागि हालसम्म 100 भन्दा बढी भित्ते पात्रोलाई प्रकाशनका लागि स्वीकृति दिएको कार्यकारी निर्देशक सूर्यप्रकाश ढुङ्गेलले जानकारी दिनुभएको छ। समितिले 14 पात्रोलाई प्रकाशनको स्वीकृति दिएको बताएको छ। स्वीकृति प्राप्त भित्ते पात्रो र पात्रोले प्रकाशनका क्रममा समितिबाट स्वीकृति प्राप्त भने उल्लेख गर्नुपर्ने व्यवस्था छ। आफू खुसी निस्किएका भित्ते पात्रोले चाडपर्व बिदा लगायत विषयमा भ्रम सृजना गरेको भन्दै सरकारले भित्ते पात्र प्रकाशन अघि समितिको स्वीकृति लिनुपर्ने व्यवस्था गरेको हो। विक्रम सम्वत 2077 पुस 20 गते मन्त्री परिषदले समितिको गठन आदेश स्वीकृत गर्दै पात्रो र भित्ते पात्र प्रकाशन अघि समितिको स्वीकृति लिनुपर्ने व्यवस्था गरेको हो। पात्रो र भित्ते पात्रमा आफू खुसी चाडपर्व बिदा लगायत विषय उल्लेख गर्दा समस्या भएपछि समितिले यस्तो व्यवस्था गरेको हो। भित्ते पात्रमा मूल्य निर्धारण गरेकाले 10,000 र मूल्य निर्धारण नगरेकाले 5,000 रुपैयाँ शुल्क तिर्नुपर्ने व्यवस्था पनि समितिले गरेको छ। काठमाडौँको इटुम्बाल परिसरमा बालबालिकाहरूको सामूहिक कुमार कुमारी पूजा गरिएको छ। कुमार र कुमारीलाई उपत्यकामा राज्यको सुरक्षाको रूपमा यसरी पूजा गर्ने परम्परा छ। शनिगह पासा पुचहद्वारा आयोजित उक्त पूजामा 208 जना बालिका र 172 जना
बालक गरी 380 जनाको सहभागिता रहेको थियो। प्रत्येक वर्ष जीवित देवी कुमारीलाई तुलजा भवानीका रूपमा पूजिने र सोही क्रममा इन्द्र जात्राको रथयात्रा समेत गरिँदै आइएको छ। हरेक वर्ष इन्द्र जात्राको अवसर पारेर कुमारी पूजा कार्यक्रमको आयोजना गर्ने गरेकोमा कोभिडको महामारीका कारण स्थगित भएका कारण उचित साइट हेरेर शनिबार कार्यक्रम गरिएको आयोजकले बताएको छ। उक्त पूजामा किलागलका जीवित देवी कुमारीको पनि उपस्थिति रहेको थियो। हनुमान ढोका स्थित कुमारी घरमा राजकीय कुमारीलाई पूजा गरेर फर्केपछि विधिपूर्वक पूजा गर्ने प्रचलन रहेको छ। प्रत्येक बालबालिकाले उक्त पूजामा सहभागी हुन परिवारले 1000 रुपैयाँ बुझाएका थिए। त्यसको साथै हरेक परिवारले उक्त पूजामा समावेश हरेक बालबालिकालाई आफ्नो इच्छाले सगुनको रूपमा मिठाई, चकलेट, जुस, कपी कलम, लुगा दिने चलन छ। नेवार समुदायको परम्परामा कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। कतिपय अभिभावकले आफ्नो बालबालिकाको समृद्धि तथा रमाइलोको लागि उक्त पूजामा सहभागी गराएको बताएका छन्। तर स्थानीय वृद्ध-वृद्धाहरू भने यस्ता कार्यक्रमहरू व्यावसायिक भएको बताउँछन्। धेरै वर्ष अगाडिदेखि कुमारी पूजा गर्ने परम्परा रहे पनि यसरी पछिल्लो 56 वर्षदेखि सामूहिक रूपमा रकम बुझाएर गर्ने नौलो भएको उनीहरू बताउँछन्। प्रत्येक वर्ष सिंह पुन्ही अर्थात् कोजागत पूर्णिमामा कुमारीलाई महालक्ष्मीको रूपमा पूजा गर्ने परम्परा अन्तर्गत कुमारी घरमा गर्ने गरिन्छ। तर अहिले आएर टोल-टोलमा सामूहिक रूपमा कुमार-कुमारी पूजाको आयोजना गर्नुलाई सांस्कृतिक व्यवसाय भन्दा अनुचित नहुने वृद्ध-वृद्धाहरूको ठन्याइ छ। पाँचपोखरी थाङपाल गाउँपालिकाका वडा अध्यक्ष सहितका जनप्रतिनिधिले आफूले पाउने सेवा सुविधाबाट गाउँपालिकाको सीमा क्षेत्रमा आकर्षक प्रवेशद्वार बनाउन सहयोग गरेका छन्। गाउँपालिकाको पर्यटन प्रवर्धनका निमित्त पालिकाभित्र रहेको विभिन्न कला, संस्कृति र मौलिकतालाई झल्काउने गरी प्रवेशद्वार निर्माण गरिएको हो। गाउँपालिकाको 8 वडाका वडाध्यक्षलाई छुट्याइएको सवारी साधन खरिद तथा अन्य सुविधा बापतको 40 लाख र पालिकाको थप 10 लाख गरी 50 लाख लागतमा उक्त प्रवेशद्वार निर्माण भएको हो। सिन्धुपाल्चोकको पर्यटकको आकर्षण केन्द्रका रूपमा रहेको पाँचपोखरी थाङपाल गाउँपालिकाले प्रवेशद्वारसँगै पुस्तकालय सहितको सूचना केन्द्र र प्रसिद्ध धार्मिक स्थल पाँचपोखरीको झल्को दिने गरी पाँचपोखरी सहितको महादेवको मूर्ति पनि स्थापना गरेको छ। पूर्व मन्त्री शेरबहादुर तामाङले नवनिर्मित पालिका प्रवेशद्वार सूचनाको केन्द्रको शनिबार उद्घाटन तथा महादेवको मूर्ति अनावरण गर्नुभएको छ। उहाँले प्रवेशद्वार निर्माणका लागि राज्यबाट पाउने सेवा सुविधा त्याग गर्नु भएकोमा सम्पूर्ण वडाध्यक्षहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। पालिकाको प्रवेशद्वारसँगै सूचना केन्द्रको स्थापनाले गाउँपालिकाको पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै प्रचार प्रसारमा सहज हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रमका सभाध्यक्ष तथा गाउँपालिका अध्यक्ष टासी लामाले विश्वको 9औं अग्लो स्थानमा रहेको ताल पाँचपोखरी लगायत गाउँपालिकाभित्रका विभिन्न पर्यटकीय स्थलको प्रचार प्रसार तथा जानकारी सहितको सूचना केन्द्र स्थापनासँगै गाउँपालिकालाई पर्यटकीय हबका रूपमा विकास गर्ने उद्देश्य अनुरूप योजनाबद्ध ढङ्गले काम गरिरहेको जानकारी दिनुभएको छ। स्थानीयवासीको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि पर्यटकीय क्षेत्रको विकास र पर्यटन प्रवर्धन नै प्रमुख भएको बताउँदै उहाँले उत्पादनमूलक आय अर्जनका क्षेत्रमा जोडिन पाँचपोखरीवासीलाई आग्रह गर्नुभएको छ। सोही अवसरमा गाउँपालिकाले तयार पारेको 4 वर्षे प्रगति प्रतिवेदन पुस्तक विमोचन तथा पालिकाको सम्पूर्ण स्थानको सूचना सहितको नक्सा समेत सार्वजनिक गरिएको छ। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सुनिता अधिकारी, वडाध्यक्ष विष्णु कुमार खड्का तथा गाउँपालिकाका कर्मचारी कुमार बस्नेतले आफ्ना भनाई राख्नु भएको थियो। पुसको कठ्याङ्ग्रो ठण्डी होस् या बर्खे झरी, राजधानी सहरका सडक पेटीमा खुल्ला आकाशमुनि सुत्नेहरूको दुःख र पीडा सधैँ उस्तै छ। दिनभरि ज्याला मजदुरी गरेर छाप टार्न नसक्नेहरू कष्टकर जीवन बिताउँदै सडक र मन्दिरका पेटीहरूमा भोलि बिहानको पर्खाइमा रात गुजार्ने गरेका छन्। एक रिपोर्ट। दुःखका साथ भन्नै पर्छ, यो देशमा गरिबको दुःख बुझ्ने सरकार नै छैन। सरकार छ त केवल आफ्ना आसेपासे र कार्यकर्ता भरण पोषण गर्ने मात्र। नेताहरू केवल कुर्सीका लागि लडिरहेका छन्। दिनभर हात घोटेर मजदुरी गर्दा पनि
भाग टार्न नसक्नेहरूका पिरमर्का सुन्ने र देख्ने कोही छैनन्। सत्य तितो नै हुन्छ, तर यो यथार्थसँग साक्षात्कार गर्दा देखिएका यी दृश्यले जस्तै पत्थर दिल हुनेको पनि आँखा रसाउँछ। तर विडम्बना नै भन्नुपर्छ, जिम्मेवार भनिएका दलका नेताहरू यही सडकबाट रमाउँदै गुडिरहेका हुन्छन्। पेट्रोलको धुवाँ उडाउँदै, तर उनीहरूको नजर यी भुइँ मानिसहरूमा पर्दैन। यी भुइँ मानिसहरू तिनै सुकिला मुकिलाले उडाउने गाडीको धुवाँ खाँदै भोको पेटमा रात काट्न बाध्य छन्। यसरी सडक पेटीमा रात काट्नु रहर नभई गरिबीले अठ्याएको बाध्यता भन्दा फरक नपर्ला। अहिले यहाँ सडक पेटीमा सुत्नेहरूमध्ये कतिजना कोरोना महामारी भन्दा पहिले भाडाको कोठामा बस्दै भने भारी बोक्ने लगायतका काम गरेर जीवन यापन गर्ने गरेका थिए। लकडाउनले काम बन्द भएपछि कोठा भाडा तिर्न नसक्दा उनीहरूको सडक पेटीको र मन्दिरको पटाङ्गिनीको बास भएको छ। कोरोनाले गाँस र बाँस खोसेसँगै उनीहरूको खुल्ला आकाश नै घर बनेको छ अनि यो चिसो धरती ओछ्यान भएको छ। काम गर्छौँ, फेरि अब बेलुका आउँछन्, चोरहरू आउँछन्, त्यत्तिकै लिएर आउँछन्, के गर्नु यस्तै समस्या पनि बसिरहेको छ। यो पुलिसहरू मेरो परिवार पुलिस चाहिँ छैन, छोरी छ, नाति छ एउटा। हामी जनकपुरबाट आएको मान्छे हो। हाम्रो धेरै सामान चोरी भइसक्यो, बुझ्नुभयो। कालीमाटी एरियामा हामी आजदेखि होइन, हामीले मार्बल मिस्त्री हो। पहिलादेखि त्यसले तपाईँको चितवन एयरपोर्टको हामीले चाहिँ पहिला धेरै काम गराएको ठेकेदार थियो। त्यहाँबाट पनि हामीलाई त्यसले पैसा दिएन। तपाईँको कोरिया कम्पनी थियो, त्यसले चोरायो। यो अहिले चौधरी ग्रुप छ नि, विनोद चौधरी, त्यसले पनि त्यसको मैले काम राखेको पहिलाको पनि। अहिले त्यसको सनेपामा हेड अफिस छ, त्यसले पनि हाम्रो बेलामा पैसा खायो। यो कालीमाटीको सडक पेटीको दृश्य हो। बोरा ओछ्याउने, कम्बल ओढ्ने अनि बोराभित्र पस्ने, दिनभरि कालीमाटीमा भारी बोक्नेहरूको हरेक रातको बास यिनै सडक पेटीमा यसरी नै बित्ने गरेको छ। सटर अगाडिको पेटी टाउको लुकाउने ओत बनेको छ उनीहरूको। उसो त देशभरिका स्वादिला रसिला तरकारी पाइने ठाउँ हो कालीमाटी तरकारी तथा फलफुल बजार। तर भोको पेट रात कटाउने यी मजदुरहरूले चाहिँ मिठो मसिनो तिउन तरकारी स्वाद लिन मनकारी दाताहरूको बाटो कुर्नु परेको अवस्था छ। कलङ्की झऱ्यो, त्यहाँबाट हिँड्दै आयो। 11:30 होला, त्यहाँ आधी घन्टा कि 1 घन्टा भयो। त्यो ओर्ने एउटा च्यादर थियो, चिसो लाग्यो है, के गर्नु। अनि एकछिन त्यहाँ चिया खान्छु। जहाँ जीवनको दुःख बिसाउन सहज हुन्छ त्यही आफ्नो घर हो। दिनभरि व्यस्त सहर, न्युरोड, बौद्ध असनहरूमा भारी बोक्ने देशका कर्मवीर हरेक रात सडक पेटीमा लस्करै सुत्छन्। कोही कामको खोजीमा हुन्छन् त कोही मामको। ठण्डीका पक्की घर, डसना, सिरक, शरीरभरि न्यानो लुगा, चिसो तातो छल्ल हिटर, एसी हुन्छन्। तर यी कामदारहरूको पीडा हेरि नसक्नु छ। 2075-76 को बजेटमै देशलाई सडक मानव मुक्त बनाउने घोषणासहित भोकको कोही पर्दैन, भोकले कोही मर्दैन नारा नै थियो। तर यो कार्यान्वयन भने भएन। त्यस लगत्तै महानगरले काठमाडौँका सडकलाई मानव मुक्त सडक बनाउने भन्दै पटक पटक थालेको अभियान पनि निरर्थक बनेको छ। गरिबको दुःख जस्ताको तस्तै छ। क्यामेरामा दीपक भट्टका साथ राधिका जोशीको रिपोर्ट। पछिल्लो समय सरकारी विद्यालयहरूमा पनि शिक्षाको गुणस्तरमा सुधारसँगै प्रविधिबाट पढाइ हुन थालेको छ, जसले गर्दा विद्यार्थीहरू निजी विद्यालय छोडेर सरकारी विद्यालयमा जाने क्रम वर्षेनी बढिरहेको छ। तर सरकारी विद्यालयमा शिक्षक, कक्षा कोठा अभाव लगायतको समस्या भने जिउका जिउ रहेको छ। दाङमा रहेका सरकारी विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। निजी विद्यालयका विद्यार्थीहरू पनि धमाधम सरकारी विद्यालयमा जान थालेका छन्। जिल्लाको शान्तिनगर गाउँपालिका 5 बैसामा रहेको हात्तीखाल जनशक्ति प्राथमिक विद्यालयमा चालु शैक्षिक सत्रमा मात्र निजी विद्यालय छोडेर 26 जना विद्यार्थीहरू पढ्न गएका छन्। तर कक्षा कोठा अभावको कारण विद्यार्थीहरूलाई भवन बाहिर राखेर पढाउनु पर्ने बाध्यता छ। पछिल्लो समय सरकारी विद्यालयहरूमा पनि शिक्षाको गुणस्तरमा सुधारसँगै प्रविधिबाट पढाइ भएसँगै विद्यार्थीहरू निजी विद्यालय छोडेर सरकारी विद्यालयमा जाने क्रम वर्षेनी बढिरहेको छ। तर सरकारी विद्यालयमा शिक्षक, कक्षा कोठा अभाव लगायतको समस्या भने जिउका त्यो रहेको छ।
जिल्लाको शान्तिनगर गाउँपालिका 5 बैसामा रहेको हात्तीखाल जनशक्ति प्राथमिक विद्यालयमा चालु शैक्षिक सत्रमा मात्र निजी विद्यालय छोडेर 26 जना विद्यार्थीहरू पढ्न गएका छन्। तर कक्षा कोठा अभावको कारण विद्यार्थीहरूलाई भवन बाहिर राखेर पढाउनु पर्ने बाध्यता छ। राम्रैसँग चलिरहेको छ। अब आर्थिक विद्यालयको भवन नाजुक भए पनि हामीले जस्तो दुःख मिहिनेत गरेर भए पनि बच्चा-बच्चीलाई पढाइ राम्रो होस्, कसरी यो विद्यालयको पढाइ राम्रो गराउने, बच्चा-बच्चीलाई कसरी ट्यालेन्ट बनाउने, कसरी अगाडि लैजाने भनेर दिनरात लागि परेर मिहिनेत गरिरहेका छौँ। शिक्षक सङ्ख्या एकदमै कम छ, विद्यार्थी सङ्ख्या धेरै छ, शिक्षक सङ्ख्या कम छ। हामी बहुकक्षा शिक्षण चलाउन बाध्य छौँ किनभने कक्षा कोठा हाम्रो कक्षा कोठा 5वटा कोठा 6वटा कक्षा कोठा भयो कि एउटा अफिस भइहाल्यो एउटा कोठा अनि बहुकक्षा शिक्षण गर्नै पर्छ। कक्षा कोठा पुग्दैन। अब 5वटा क्लासलाई 5वटा कोठा अनि एउटा बालकक्षा 6वटा कोठा हुनुपर्ने 6वटा कोठा छैन। हामीसँग 5वटा मात्रै छ अनि बहुकक्षा शिक्षण गर्छौँ अनि एकजना शिक्षक पनि कमी छ। त्यसको कारणले पनि हामी बहुकक्षा शिक्षण गरिराखेका छौँ। अहिले पूर्वको शैक्षिक सत्रभन्दा अहिलेको शैक्षिक सत्रमा बढेका छौँ। रात्रि प्राथमिक विद्यालय रगैचा पनि विद्यार्थी नहुँदा 2074मा बन्द भएको थियो। तर 2075देखि निरन्तर विद्यार्थी सङ्ख्या बढिरहेकाले अहिले शिशुदेखि कक्षा 3सम्म पढाइ भइरहेको छ। तर यस विद्यालयमा पनि कक्षा कोठा अभावको समस्या उस्तै छ। अहिले हाम्रो 1देखि 3सम्म हाम्रो 36 जना विद्यार्थी छ। बाल विकासमा हाम्रो 23 जना गरेर हाम्रो 59 जना जति विद्यार्थी छ। कर्मचारी हामी 6 जना छौँ। हामी 4 जना शिक्षक छौँ, 1 जना निजी राखेको छ अनि एउटा कार्य छ। भौतिक संरचना हाम्रो भवन त छ तर कक्षा कोठाको म्यानेजमेन्ट गर्नुपर्ने छ। 2-4वटा कोठा त म्यानेजमेन्ट गरेका छौँ, अझै गर्नु बाँकी छ। म आउँदाखेरि त पुनः सञ्चालन भइसकेको थियो है। कक्षा 1मा थियो। कक्षा 1मा हाम्रो जम्मा 3 जना मात्रै विद्यार्थी थिए। 1 बजे स्कुल बिदा हुँदो रहेछ। 3 जना पनि त्यही बाल विकाससँगै गइहाल्ने। भौतिक अवस्था अब अफिस पनि थिएन त्यतिखेर। कक्षा कोठामा एउटा व्हाइट बोर्ड र मार्कर पनि थिएन। लगभग मैले पर्सनलमै किनेको कक्षा आएर अहिले आएर चाहिँ एकदम सहज वातावरण भएको छ होइन। 58 जना विद्यार्थी छन्। अझै अर्को वर्ष धेरै बढाउने लक्ष्य पनि छ। त्यस्तै आदर्श माध्यमिक कसीपुरमा पनि पछिल्लो समय विद्यार्थीको सङ्ख्या बढिरहेको छ। तर कक्षा कोठा अभावले एउटा कक्षा कोठामा 2वटा कक्षाका विद्यार्थीहरू एकै ठाउँमा राखेर पढाउनु पर्ने बाध्यता छ। 9 कक्षा सञ्चालन भइसकेपछि हाम्रो बाहिर जाने विद्यार्थी यहाँ रोकिएको कारणले अहिले हाम्रो 233 जना विद्यार्थी हाम्रो छ। यो विद्यार्थी सङ्ख्या गतको तुलनामा यसलाई वृद्धि भएकै मान्नुपर्छ। भवन हाम्रो विद्यालयको भवनको संरचनाको हकमा हाम्रो पुरानो 2वटा जीर्ण भइसकेका भवनहरू छन्। यो भवनमा हामीले अब यो योजनाहरू पनि हामीले माग गरेको अवस्था छ। हाम्रो वडा अध्यक्षज्यूले पनि यसप्रति धेरै चासो देखाइरहेको अवस्था। विद्यालयमा अहिले भवन सङ्ख्या कमी भएकै कारणले 2वटा कोठा बिचमा पार्टिसिपेसन गरेर एउटा कोठामा 2वटा क्लास बनाएर 2वटा कक्षा एउटा कोठामा 2टा बाँडेर पढाइरहेको अवस्था छ। सरकारी विद्यालयमा पछिल्लो समय शिक्षामा सुधार भएपछि विद्यार्थीहरू पनि निकै खुसी देखिन्छन्। तर कक्षा कोठा र खेल मैदानले गर्दा समस्या भएको उनीहरूको गुनासो छ। अहिले चाहिँ एकदमै राम्रो पढाइ भइरहेको छ। अहिले देवराज सरायहरू पनि अलिक धेरै चेन्जेस वास्तव पनि ल्याइरहेको छ। तर अब टिचरहरू पनि दिन प्रतिदिन बढिरहेका छन् अनि राम्रो पनि भइरहेको छ। अब समस्या खासै त्यसो देख्दैन म। अलि टोयलेट अलि सेन्टेड धेरै आउँछ कि अनि हामीलाई फेरि त्यो जुन इन्टरभल भए हुन्छ नि पानी फेरि अब विद्यार्थीको मात्रा बढ्यो तर त्यो पानी जुन धारा छ त्यो एउटा मात्रै भयो क्या। खेलकुद त छ हामीसँग धेरै छ खेल्ने तर फिल्ड छैन नि त। फेरि अब सानो फिल्ड भइदियो। यता स्थानीय सरकारले पनि सरकारी विद्यालयको शिक्षा सुधारको लागि सहयोग गर्दै आएको प्रतिक्रिया दिएको छ। हामी आइसकेपछि शैक्षिक सुधार भएको छ। मेरो वडामा एउटा विद्यालय बन्द भएको थियो र हामीले त्यसलाई फेरि नमुनाको रूपमा लैजानुपर्छ भन्ने उद्देश्यले मन्टेश्वरीबाट हामीले अगाडि बढाएका छौँ र अहिले हामीले 1देखि सुरु गरेका थियौँ। अहिले 3 कक्षा सञ्चालन भएको छ। अस्ति भर्खरै अभिभावक भेलाले आउँदो शैक्षिक सत्रबाट थप कक्षा 4 कक्षा सञ्चालन गर्ने भन्ने निर्णय गरेको छ। सरकारी विद्यालयहरूलाई नमुनाको रूपमा अगाडि बढाउनलाई हामीले त्यहाँ पूर्वाधारका कोठाहरू भएका संरचनाहरू बनाएका छौँ र साथसाथै हामीले अङ्ग्रेजी माध्यमबाट
पढाइ सुरु गरेका छौँ। राज्यले सरकारी विद्यालयमा वर्षेनी लाखौं खर्च गरिरहेको छ, तर पनि सरकारी विद्यालयलाई अभिभावक र विद्यार्थीले विश्वास गर्न सकेका छैनन्। त्यसैले राज्यले शिक्षाको गुणस्तर वृद्धि र विद्यार्थीहरूलाई आवश्यक भौतिक संरचनाको विकासमा ध्यान दिन आवश्यक छ। दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति नलिई प्रकाशन भएका भित्ते पात्रको बजारमा अनुगमन गरेर कारबाही प्रक्रिया अघि बढाउन अनुगमन समिति गठन। आफू खुसी निस्किएका भित्ते पात्रले चाडपर्व बिदा लगायत विषयमा भ्रम सृजना गरेको भन्दै सरकारद्वारा भित्ते पात्र प्रकाशन अघि समितिको स्वीकृति लिनुपर्ने व्यवस्था। काठमाडौँ उपत्यकाको इटुम बहाल परिसरमा बालबालिकाको सामूहिक कुमार कुमारी पूजा सम्पन्न। टोलटोलमा सामूहिक रूपमा कुमार कुमारी पूजाको आयोजनाले पछिल्लो समय भने सांस्कृतिक व्यवसाय जस्तो भएको वृद्ध वृद्धाहरूको ठम्ब्याइ। पाँचपोखरी थाङपाल गाउँपालिकाका वडाध्यक्ष सहितका जनप्रतिनिधिद्वारा आफूले पाउने सेवा सुविधाबाट गाउँपालिकाको सीमा क्षेत्रमा आकर्षक प्रवेशद्वार बनाउन सहयोग। गाउँपालिकाको 8 वडाका वडाध्यक्षलाई छुट्याइएको सवारी साधन खरिद तथा अन्य सुविधा बापतको 40 लाख र पालिकाको थप 10 लाख गरी 50 लाख रुपैयाँ लागतमा प्रवेशद्वार निर्माण। दिनभर हाड घोटेर मजदुरी गर्दा पनि छाक टार्न नसक्नेहरूका पिरमर्का बुझ्ने निकाय नहुँदा धुवा खाँदै भोको पेटमा सडकमा रात काट्न बाध्य। यसरी सडक पेटीमा रात कटाउनु रहर नभई गरिबीले अठ्याएको बाध्यता भएको मजदुरहरूको गुनासो। पछिल्लो समय सरकारी विद्यालयहरूमा पनि शिक्षाको गुणस्तरमा सुधारसँगै प्रविधिबाट पढाइ हुँदै गुणस्तरमा सुधारसँगै विद्यार्थीहरू निजी विद्यालय छोडेर सरकारी विद्यालयमा जाने क्रम वर्षेनी बढिरहँदा सरकारी विद्यालयमा शिक्षक कक्षा कोटा अभाव लगायतको समस्या भने जिउँका त्यो। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD नमस्कार।